हेलो नमस्ते सबैजनालाई वेलकम टु माई युट्युब च्यानल। म चाहिँ काठमाडौँदेखि अहिले विराटनगर मेरो मामा घर आएको छु होइन, दसैँ मनाउनको लागि। मेरो मामा घर चाहिँ विराटनगर महानगरपालिका इक्राही भन्ने गाउँमा चाहिँ नि छ। अनि आजको हाम्रो यात्रा भनेको चाहिँ नि इक्राहीदेखि विराटनगर बजारसम्मको यात्रा हामी गर्दैछौँ होइन। मैले चाहिँ नि तपाईँहरूलाई अहिले यो देखाइरहेको यो जुन सिन छ यो चाहिँ इक्राही भन्ने गाउँको सिन हो। जस्तै यहाँनिर बच्चाबुच्चीहरू जिम एक्सर्साइज गर्ने ठाउँमा एक्सर्साइजहरू गरिरहेछन् होइन। अनि दसैँको टाइममा खेतमा हरियो धान हामीले देखिरहेका छौँ। अब हामी यही यो रोड हुँदै नोबेल हस्पिटल हुँदै कञ्चनबारी निस्किँदै हामी चाहिँ बजारतर्फको यात्रा चाहिँ हाम्रो सुरु हुँदैछ। सबैजनाले भिडियोलाई हेरेर माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यो जुन अहिले अगाडि हामीले बिल्डिङ देखिरहेका छौँ यो चाहिँ विराटनगर एयरपोर्टको टर्मिनल भवन हो। ओके, हामी चाहिँ ठ्याक्कै कञ्चनबारी चोक आइपुग्यौँ होइन। यहाँबाट चाहिँ हामीले चाहिँ हाइवेलाई छोइसकेका छौँ। जस्तै धरान रोड भन्छ यो हाइवेलाई चाहिँ। दक्षिणतिर गयो भने विराटनगर बजार हुँदै इन्डियाको बोर्डरसम्म पुग्न सकिन्छ भने उत्तरतिर गयो भने इटरी हुँदै धरानसम्म पुग्न सकिन्छ। यो चाहिँ हाम्रो विराटनगर डोमेस्टिक एयरपोर्ट छिर्ने बाटो हो। अब हामी यो हाइवे हुँदै धरान रोड हुँदै विराटनगर बजारसम्म पुग्नेछौँ। कृपया भिडियोलाई निरन्तर रूपमा हेरिरहनुहोला। हामी चाहिँ बरगाछी कटेर अहिले बजारतिर पुग्न आँटिसकेका छौँ। अब केही समयपछि हामी विराटनगरको मेन बजारतर्फ पुग्नेछौँ। अब हामी महेन्द्र चोकतर्फ जाँदैछौँ। अगाडि चाहिँ महेन्द्र चोकबाट हामी पूर्वतिर छिर्नेछौँ। यहाँदेखि चाहिँ ठ्याक्कै विराटनगरको मेन बजार सुरु भयो। अब हामी अगाडि ट्राफिक चोकबाट चाहिँ नि हामी देब्रेतिर जानेछौँ। टम एन्ड जेरी भन्ने मेरो आन्टीको चाहिँ नि त्यहाँनिर विराटनगरको एकदम फेमस टम एन्ड जेरी भन्ने होटल छ, जहाँ चाहिँ मोमो सेकुवा सबै कुराहरू पाइन्छ। यदि हजुरहरू पनि विराटनगर आउनुभएको छ भने चाहिँ नि टम एन्ड जेरी अवश्य जानुहोला, जहाँ हामीले काठमाडौँको जस्तै मोमोको स्वाद भेट्न सक्छौँ। मोमो बाहेक सेकुवा, थाली सेट, अरूहरू पनि विभिन्न प्रकारको खानेकुराहरू चाहिँ नि पाइन्छ टम एन्ड जेरीमा।